नम नमः दर्शक बिन महोज्योतिष केशव प्रसाद गौतम वराजति चैनल में फेरी एक चोटी हजुर स्वागत गर्दछु। आज के इस भिडियो में स्वप्न शास्त्र संग संबंधित रहकर कई कुछ करने हमीर जीवन में धेरे सपना देखी रहेका हुँदछन्। कहीं ज्यादा नराम्रा सपना देखिन्छन्। अनि ती नराम्रा सपना हाम्रो दिमाग में खेली रहेका हुँदछन्। हाम्रो दैनिकी व्यवहार में तिनीहरूले असर पाइरहेका हुँदछन्। हाम्रो कामकाज में तिनीहरूले असर गर्दछ। अनि हाम्रो दिमाग में राति देखेका सपनाहरूको बारेमा कुरा खेलिरहेको हुँदछ। हेर्नुस्, केही नराम्रो हुने हो कि केही अरिष्ट हुने हो कि अनिष्ट हुने हो कि कसैलाई नराम्रो हुनुपर्ने हो कि कसैलाई केही भएको सुन्न पर्ने हो कि भन्ने चिन्ताले हामीलाई सताइरहेको हुँदछ। त्यसैले नराम्रो सपना देखियो भने के उपाय गर्नाले ती नराम्रो सपनाको फल लाग्दैन अथवा अनिष्ट हुँदैन कुनै नराम्रो हुँदैन भन्ने कुरा ज्योतिष शास्त्रले बताएको छ। ती कुराहरू अहिले बताउँदैछु, पुरा भिडियो हेर्नु होला। ज्योतिष शास्त्रले सबैभन्दा पहिला भन्दछ, नराम्रो सपना यदि देखियो भने भरसकसम्म निदाउनु पर्दछ। अर्थात् सपना देखिसकेपछि निदाउने कोसिस गर्नुपर्दछ। हेर्नुहोस्, एकचोटि सपना देखियो फेरि निदाइयो भने त्यो पहिला देखेको सपनाको त्यति फल लाग्दैन। त्यसैले सपना देखिसकेपछि यदि नराम्रो सपना देखिन्छ भने फेरि निदाउने कोसिस गर्नुपर्दछ, फेरि सुत्ने कोसिस गर्नुपर्दछ। यदि राम्रा सपना देखिन्छ, राम्रा सपनाहरू देखिएछ भने फेरि सुत्नु हुँदैन, उठ्नु पर्दछ, उठेर आफ्ना कर्महरू गर्नुपर्दछ भनेर ज्योतिष शास्त्रले भन्दछ। नराम्रो सपना देखिएछ भने सबैभन्दा पहिला निदाउने कोसिस गर्नुपर्दछ। अनि निद लागेन, हेर्नुहोस्, निदाउने कोसिस त गरियो तर निद लागेन भने उठेर जलाशयमा गएर स्नान गर्नुपर्दछ, नदी तलाउहरूमा गएर स्नान गर्नुपर्दछ। अनि नदी तलाउहरूमा स्नान गरिसकेपछि, तीर्थमा गएर स्नान गरिसकेपछि त्यो नराम्रो सपनाको नराम्रो फल लाग्दैन भनेर ज्योतिष शास्त्रले भनेको छ। अनि नदी तलाउहरूमा जान पनि समय भएन अथवा कुनै कारणवश नदी तलाउहरूमा पनि जान सक्षम भइएन, सम्भव भएन भने पनि के गर्नुपर्दछ भन्दाखेरि, ती नराम्रो सपनाहरूलाई कुनै विद्वानहरूलाई, कुनै नैष्ठिक ब्राह्मणहरूलाई, कुनै पण्डितजीहरूलाई, कुनै गुरुहरूलाई, सन्तहरूलाई सुनाउनु पर्दछ भनेर ज्योतिष शास्त्रले बताउँदछ। यदि त्यो नराम्रो सपना सुनाउनुलाई कोही गुरुहरू पनि हुनुहुन्न, कोही विद्वान मान्छेहरू पनि आफ्नो आसपासमा छैन, आफूले चिनेको छैन, आफ्नो सम्पर्कमा छैन भने पनि यदि नराम्रो सपना देखियो भने सबैभन्दा पहिला उठेर गएर पिपलको दर्शन गर्नुपर्दछ भनेर ज्योतिष शास्त्रले बताउँदछ। पिपललाई हेर्नुपर्दछ, पिपलको दर्शन गर्नुपर्दछ, अनि गाईको दर्शन गर्नुपर्दछ, अनि यथाशक्य दान आदि कर्म पनि गर्नुपर्दछ, गोदान आदि कर्म गर्नुपर्दछ भनेर ज्योतिष शास्त्रले बताउँदछ। यिनी सबै कुनै पनि कुरा गर्न सम्भव भएन भने आफ्ना नित्य कर्महरू गर्नुपर्दछ, जाप आदि कर्म गर्ने, हनुमान चालिसा आदि पाठ गर्ने, अनि पाठहरू सुन्ने, भगवान्का भजनहरू सुन्ने, भगवान्को नामहरू लिने, भगवान्को संकीर्तन आदि कर्म गरेर पनि ती नराम्रो सपनाका दोषहरूलाई हटाउन सकिन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ। यिनै कुराहरू राख्दै अहिले बिदा चाहन्छु। हस्त, धन्यवाद। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।